नमस्कार, गुड इभिनिङ। रेडियो कान्तिपुर, रेडियो राष्ट्रको यहाँहरू सुन्दै हुनुहुन्छ। यो आइसिए दूर शिक्षा, म राजेश पाण्डे र हरेक बुधबार साँझ 6 बजेदेखि झन्डै 6:30सम्म यहाँहरूले यस कार्यक्रमलाई सुन्दै आइराख्नु भएको छ। हामी खुला विश्वविद्यालयका बारेमा कुराकानी गर्छौँ र खुला विश्वविद्यालय यसबाट लिन सकिने फाइदा के छ, हामीले आफ्नो पढाइ लेखाइमा खुला विश्वविद्यालयबाट कसरी फाइदा लिन सकिन्छ यदि काठमाडौँमा हुनुहुन्छ वा काठमाडौँभन्दा बाहिर देशको कुनै पनि भागमा बसेर हामीलाई सुनिराख्नु भएको छ वा देशभन्दा बाहिर संसारको जुनसुकै देशमा बसेर सुनिराख्नु भएको छ। कुनै पनि कारणले तपाईँ देशभन्दा बाहिर जानु पर्यो, पढ्ने लेख्ने चाहना थियो तर कामकै बाध्यताले वा अरू कुनै कारणले गर्दाखेरि तपाईँले आफ्नो पढाइ लेखाइको चाहनालाई यतै तिलाञ्जली दिएर यदि जानुभएको छ र अब पढ्न लेख्न सम्भव छैन भन्ने सोचिराख्नु भएको छ भने यहाँलाई अब ती दिन गए र आइसिएले सहयोग गर्न सक्छ। काठमाडौँको ज्ञानेश्वरमा छ आइसिए, संसारकै सबभन्दा ठुलो खुला विश्वविद्यालय। एडमिसन्सको हिसाबबाट इग्नूद्वारा सम्बन्धन प्राप्त छ आइसिए र आइसिएका विभिन्न कोर्सेस। त्यसै गरी नेपालकै दुई ठुला विश्वविद्यालयहरू टियु र केयुद्वारा मान्यता प्राप्त छ आइसिएका विभिन्न कोर्सेसहरू। हामी आइसिए दूर शिक्षामा दूर शिक्षाको माध्यमबाट फाइदा कसरी लिन सकिन्छ, आफ्नो पढाइ लेखाइ, व्यक्तिगत जीवन र व्यावसायिक जीवनमा पढाइ लेखाइको माध्यमबाट कसरी अगाडि बढ्न सकिन्छ र कम्तीमा समाजमा एउटा डिग्निफाइड लाइफ कसरी बाँच्न सकिन्छ, व्यावसायिक जीवन सुमधुर कसरी हुन सक्छ भनेर कुराकानी गर्छौँ। आज आइसिए दूर शिक्षामा हामी रेडियो कान्तिपुरको स्टुडियोमा लाइभ छौँ र यहाँले आज चाहिँ आफ्ना क्वेसन्स, आफ्ना क्वेरिज पनि हामीलाई पठाउन मिल्छ, सोध्न मिल्छ। तपाईँ देशभित्र हुनुहुन्छ, काठमाडौँभित्र हुनुहुन्छ वा विभिन्न कामको कारणले गर्दाखेरि प्रत्येक दिन कलेज जान सक्नुहुन्न, यस्तो अवस्थामा आइसिएले कसरी सहयोग गर्न सक्छ, वा देशभन्दा बाहिर हुनुहुन्छ अब आइसिएले कसरी सहयोग गर्न सक्छ। तपाईँले पढ्दै पढाइ लेखाइ छोड्नुभयो, लामो समय बित्यो, अब फेरि पढाइ सुरु गरौँ जस्तो लाग्छ, यस्तो अवस्थामा आइसिएले कसरी सहयोग गर्न सक्छ र आइसिएमा भएका विभिन्न कोर्सेसहरू के छन्, अब कसरी सहयोग गर्न सक्छ आइसिएले। यी विभिन्न क्वेसन्सहरू यहाँले पठाउन मिल्छ दुईटा माध्यम। एउटा त एसएमएसबाट हामीलाई पठाइदिन मिल्यो, जसको लागि आफ्नो मोबाइलको मेसेज बक्समा जानुहोस् र टाइप गर्नुहोस् DSS, दूर शिक्षाको कोड हो DSS, स्पेस दिनुहोस्, तपाईँको प्रश्न जिज्ञासा के हो वा क्वेसन के हो टाइप गर्नुहोस्, स्पेस दिनुहोस्, आफ्नो नाम ठेगाना टाइप गरेर यहाँले 33001मा सेन्ड गरिदिनु पर्यो, 33001मा सेन्ड गरिदिनु भयो भने हामीसम्म आइपुग्छ। एउटा तरिका र अर्को तरिका चाहिँ रेडियो कान्तिपुरको फेसबुक पेजबाट यो प्रोग्राम लाइभ गइरहेछ अडियो। तपाईँले रेडियो कान्तिपुरको फेसबुक पेजमा गएर यो अडियो लाइभ सुन्दै आफ्ना क्वेसन्सहरू त्यहीँ कमेन्ट गरिदिनु भयो भने हामीसम्म आइपुग्छ। अघि केही बेर अघिसम्म अलिकति नेटवर्कमा प्रब्लम भइरहेको थियो र अहिले चाहिँ मैले एकदम मजाको नेटवर्क देखिरहेको छु। तपाईँले आफ्नो क्वेसन्सहरू त्यहाँ पठाउन पनि मिलेर यो अझ सजिलो तरिका होला यहाँहरूको लागि, पठाउँदै गर्नु होला। आजै यहाँहरूका क्वेसन्स, यहाँहरूका क्वेरिजको आन्सर गर्नको लागि मसँग स्टुडियोमा पद्मा केसी हुनुहुन्छ, उहाँ एसोसिएट डाइरेक्टर अफ एकाडेमिक्स आइसिए र उहाँले यहाँका क्वेसन्स, यहाँका क्वेरिजमा कुराकानी गर्नुहोला। अब त दसैँ पनि सक्यो, तिहार पनि सक्यो, छठ पनि सक्यो र हामी रेगुलर लाइफमा फर्केर आयौँ। अब भने आफ्नो लाइफ फेरि प्लान गर्दाखेरि पढाइ लेखाइ पर्छ होला र पर्छ भने पद्मा म्यामलाई आफ्नो क्वेसन्स, आफ्नो क्वेरिज यहाँले राख्न मिल्यो। म्याम, सबभन्दा पहिला आइसिए दूर शिक्षामा यहाँलाई एकपल्ट फेरि स्वागत छ। धेरै धेरै धन्यवाद छ। चाडबाड सब रमाइलो भयो? एकदमै रमाइलो भयो है। यो नर्मल लाइफमा फर्केर आउँदाखेरि आइसिएमा फेरि क्वेरिजहरू कसरी आइरहेछ अहिले? क्वेरिजहरू चाहिँ त्यही हिसाबले नै छ अहिले पनि। अब दसैँ तिहार सक्यो, अब कतिजनाले भर्खर स्टार्ट पनि गरिदिए हुनुहुन्छ, किनभने आजदेखि रेज्युम भइरहेछ धेरै स्कुल कलेजहरू पनि, जस्ट इन्क्वायरीहरू त आइरहेको छ Jan 19को लागि। ओके, ल्याइहाल्नुभयो। म जान खोज्दै थिएँ जनवरी 2019 को लागि एडमिसन्स खुला छ क्यारे विभिन्न कोर्सेसहरूमा। यसको बारेमा अलिकति बताउँ, त्यसपछि म क्वेसन्सहरूमा जान्छु। हजुर, हाम्रो यस्तो छ अहिले हामीले राउन्ड द इयर एडमिसन लिन्छौँ होइन, जनवरी जुलाई इन्टेक हुन्छ हाम्रो। त्यस्तै गरेर अब अहिले चाहिँ हाम्रो जनवरी 19 को लागि एडमिसन्स ओपन छ, जसमा चाहिँ हाम्रो 9वटा प्रोग्राम्स इन अफर छ। त्यो प्रोग्राम्सलाई नै एक्सप्लेन गर्दाखेरि लोएस्टदेखि स्टार्ट गरौँ। एउटा बिपिपी प्रोग्राम छ जुन चाहिँ 6 मन्थ्सको ब्रिज कोर्स हो र ब्याचलर्समा हाम्रो बिए छ, बिकम छ, बिटिएस र बिसिए कम्प्युटर एप्लिकेसन र त्यस्तै गरी मास्टर्समा चाहिँ नि एमटिटिएम टुरिज्म एन्ड ट्राभल म्यानेजमेन्ट, एमइजी एउटा मास्टर्स अफ आर्ट्स इन इङ्ग्लिस, एमसिए र एमबिए प्रोग्राम। सो यो 9वटा प्रोग्राममा चाहिँ नि हामीले अहिले एडमिसन लिइरहेको छौँ Jan 19, 2000 सेसनको लागि। ओके, यसमा त म डिटेलमा कुराकानी गर्छु नै। हामीले आज क्वेसन्स क्वेरिज पनि लिन्छौँ नै, यसमा पनि हामी जान्छौँ नै। सो यहाँले कोर्सेसको बारेमा अलिकति
बताउनु भयो थोरै कोर्सेसको बारेमा पनि कुराकानी गरौँ अनि त्यसपछि बल्ल म क्वेसन्सहरुतिर जाउँला जे कोर्स भन्नुभयो त्यसको छोटकरीमा ब्रिफ गरिदिनु भयो भने अनि म हाम्रो अडियन्सको क्वेसन्सहरु पनि लिँदै जाउँला हजुर जस्तो बीपीपी मैले अघि भने हैन त्यो भनेको ब्याचलर्स प्रिपरेटरी प्रोग्राम हो जुन 6 मन्थ्सको कोर्स हो र यसमा चाहिँ नि तपाईको एलिजिबिलिटी क्राइटेरिया भनेको 18 इयर्स जसले क्रस गर्नु भएको छ उहाँले पढ्न पाउनु भयो र जसको एसएलसीहरु पनि छैन +2 पनि छैन र जसले चाहिँ आफ्नो फर्दर स्टडीहरु कन्टिन्यू गर्न चाहनुहुन्छ उहाँले चाहिँ नि यो पढ्न सक्नुभयो तर यो डिग्री चाहिँ नि इज नट इक्विभ्यालेन्ट टु +2 र एसएलसी यसले चाहिँ नि फर्दर इग्नुको स्टडीहरु चाहिँ नि पढ्नलाई उहाँलाई हेल्प गर्छ जस्तै कि उहाँले फर्दर ब्याचलर पढ्न पाउनु भयो मास्टर्स पढ्न पाउनु भयो हैन सो जसले आफ्नो कुनै टाइममा पढ्न पाउनु भएन के कुराले पढाइ रोक्नु भयो र अहिले आएर इफ दे वान्ट टु फर्दर कन्टिन्यू गर्न चाहनुहुन्छ भने चाहिँ नि उहाँले 18 इयर्स क्रस गर्नु भएको छ र लिटरेट हुनुहुन्छ भने उहाँले पढ्न सक्नुभयो र त्यस्तै गरी हाम्रो बीए र बीकम प्रोग्राम छ जुन मिनिमम 3 इयर्स देखि म्याक्सिमम 6 इयर्स लगाएर सम्ममा पनि कम्प्लिट गर्न सक्नुभयो र एउटा ब्याचलर्स इन टुरिज्म स्टडिज भनेर छ जुन तपाईको ट्राभल एन्ड टुरिज्म लाइनको स्टुडेन्ट्सहरु हुनुहुन्छ एयरलाइन्सकोबाट हुनुहुन्छ हैन ट्रेकिङ कम्पनीहरुतिर ट्राभल एन्ड टुरबाट उहाँहरुको रिलेटेड फिल्डमा पर्यो यो र अर्को चाहिँ तपाईको एउटा कम्प्युटर एप्लिकेसन बीसीए भनेर छ जुन टेक्निकल प्रोग्राम हो अनि त्यस्तै गरी हाम्रो मास्टर्समा एउटा प्रिमियम प्रोग्राममै काउन्ट हुने भनेको एमबीए प्रोग्राम छ बिजनेस एडमिनिस्ट्रेसन जुन मिनिमम 2 इयर्सको कोर्स हो र त्यसमा एलिजिबिलिटी क्राइटेरिया एउटा मिनिमम 50% चाहिँ चाहिन्छ केमा मास्टर्स एमबीए पढ्नको लागि ब्याचलर्समा 50% चाहियो र 3 इयर्सको ब्याचलर्स चाहियो त्यस्तै गरेर यदि कसैले 2 इयर्सको ब्याचलर्स निकै पहिला पढ्नु भएको थियो भने त्यो चाहिँ खास छैन तर 1986 भन्दा अगाडि अथवा त्यस्तो एउटा नर्म्स छ हाम्रोमा हैन अब त्यस्तो छ कसैको 2 इयर्सको छ भने हामीले एक्चुअली भिजिट गर्नुभयो हुन्छ हामीले त्यो एउटा गाइडलाइन्स हेरेर उहाँलाई गाइड गरिदिन्छौँ तर एक्ज्याक्टली 2 इयर्सको चाहिँ एक्सेप्ट गर्दैन तर धेरै पुरानोलाई पनि एउटा नर्म्स छ हामीसँग सो त्यो बेसिसमा उहाँलाई हेरेर हामीले गाइड गर्न सक्छौँ हैन सो त्यस्तै गरी एउटा कम्प्युटर एप्लिकेसन पनि छ मास्टर्समा एमसीए भनेर मिनिमम 3 इयर्सकै प्रोग्राम भयो त्यो पनि यो त प्र्याक्टिकल कोर्स भयो हजुर प्र्याक्टिकल ओरिएन्टेड भयो र एउटा टुरिज्म एन्ड ट्राभल म्यानेजमेन्ट जुन एमबीए को सेकेन्डरी म्यानेजमेन्ट प्रोग्राममा पनि काउन्ट हुन्छ र एउटा मास्टर्स अफ आर्ट्स इन इङ्ग्लिश मिनिमम 2 इयर्सकै प्रोग्राम भयो त्यो पनि मिनिमम टु म्याक्सिमम 4 इयर्ससम्म लगाएर पढ्न सक्नुहुन्छ जस्तो ओके यहाँले साह्रै राम्रोसँग सबै कुराहरू बताउनु भयो म्याम यो बिचमा हामीसँग क्वेसन छ शोभा मेहताले सुनसरीबाट हामीलाई एसएमएस पठाएर सोध्नु भएको छ उहाँ के भन्नुहुन्छ भने बीसीए एमसीएमा एडमिसन्स लिन कुन लेभल पढेको हुनुपर्छ फी स्ट्रक्चर के छ र क्लासेसहरू कसरी चल्छ भनेर सोध्नु भएको छ बीसीए र एमसीए दुवै भन्नुभयो उहाँले BCA/MCA गर्नु भएको छ भनेको दुवै बुझ्न खोज्नु भएको बीसीए को लागि चाहिँ उहाँले +2 कुनै पनि फिल्डमा गर्दा भयो हैन म्यान्डेटरी छैन कि उहाँ टेक्निकल फिल्डबाटै आउनुपर्छ भनेर है सो मिनिमम 3 इयर्सको कोर्स हो र यो चाहिँ सेमिस्टर वाइज प्रोग्राम हो हाम्रो 6 महिनामा जान्छ 6वटा सेमिस्टर हुन्छ यसमा र त्यस्तै गरी एमसीए को लागि पनि तपाईको ब्याचलर्स टेक्निकल फिल्डमै हुनुपर्छ भन्ने छैन कुनै पनि ब्याकग्राउन्डबाट 3 इयर्सको छ भने उहाँको पढ्न सक्नुहुन्छ उहाँले सो दुईटैको लागि टेक्निकल ब्याकग्राउन्ड चाहिएन जुनै पनि फिल्डबाट पढ्न सक्नुभयो हैन र प्र्याक्टिकल कम्पोनेन्ट छ यसमा जस्तो हामीले थ्योरी क्लासेसहरुको कुरा गर्छौं म्यान्डेटरी छैन थ्योरी क्लासेसहरु तर 70 to 75% चाहिँ नि उहाँहरुको प्र्याक्टिकल ल्याब क्लासेसमा चाहिँ अटेन्डेन्स चाहिन्छ त्यो ओके रिगार्डिङ द फीस हाम्रो जति पनि अहिले नर्मल कलेजहरुमा नेपालको अब यहाँको कलेजहरुमा जति फीस छ त्यो भन्दा कम्पेरेटिभली 70-75% लेस नै छ डिस्टेन्स लर्निङ भएको भएर हामीसँग फीस नै एकदम कम नै छ त्यो ओके शोभा तपाईले आन्सर पाउनु भयो आफ्नो क्वेशनको उहाँले एसएमएस गरेर पठाउनु भयो त्यसै गरी यदि सुनिराख्नु भएको छ र यस्ता खालको क्वेशन्सहरु तपाईका पनि छन् भने पढाइ लेखाइसँग सम्बन्धित आफ्नो मोबाइलको मेसेज बक्समा जानुस् र टाइप गर्नुस् DSS यो दूर शिक्षाको कोड हो DSS स्पेस दिनुस् आफ्नो क्वेशन के हो टाइप गर्नुस् स्पेस दिनुस् आफ्नो नाम र ठेगाना टाइप गरेर यसलाई 33001 मा सेन्ड गरिदिनुस् 33001 मा हामीसम्म आइपुग्छ र हामी यहाँको क्वेशन्स यहाँको क्वेरीज झन्डै 36 सम्म लिँदै गर्छौं समीर श्रेष्ठले हामीलाई फेसबुक पेजमा के लेख्नु भएको छ भने मैले इग्नुमा बीकम को एडमिसन्स गरेको थिएँ 4 वर्ष अगाडि इन्डियाबाट तर मैले पढ्न सकिनँ अब म बीकमलाई ड्रप आउट गरेर बीए कुनै इजी सब्जेक्टबाट गर्न चाहन्छु आईसीएबाट मैले एकजना स्टुडेन्टको सिमिलर क्वेरी सुनेको थिएँ जुन तपाईहरुले पोसिबल छ भन्नु भएको थियो सो क्यान आई ड्रप बीकम एन्ड जोइन बीए फ्रम आईसीए व्हाट इज द टाइम फ्रेम फर प्रोसेस एन्ड क्यान आई गेट एडमिसन टु जनवरी 19 भनेर उहाँले सोध्नु भएको छ क्वेशनको लागि धेरै धेरै धन्यवाद उहाँको बीकम 4 इयर्स भन्नुभयो हैन खास मिनिमम त 3 इयर्स नै उहाँले कम्प्लिट गर्नु
सक्नुपर्ने हो, उहाँले त्यसमा सक्नु भएन भने उहाँले त्यसलाई क्यान्सल गराएर एडमिसन लिन सक्नुहुन्छ BA प्रोग्राममा, यहाँबाट इनरोल गर्न सक्नुहुन्छ Jan 19लाई। एकचोटि त हाम्रो अफिसमा पनि आउनुहोस् हैन, हामी उहाँलाई गाइड गर्नुहुन्छ, अर ही क्यान मेक अ कल अल्सो। समीरजी तपाईँले सुन्दै हुनुहुन्छ भने र केही बुझ्नु भयो उहाँले त सिधा उत्तर दिइहाल्नु पद्मा म्यामले। तपाईँलाई कुनै खालको प्रब्लम छ भने अहिले फेरि तपाईँले मेसेज हामीलाई छोडिदिनु भयो वा 44455540 यो ICA को टेलिफोन नम्बर हो 4445540 काठमाडौँको ज्ञानेश्वरमा छ। तपाईँ आफै पनि भिजिट गर्न मिल्छ, शनिबार पनि खुला हुन्छ, अफिस आवरभित्र तपाईँ पुग्नु होला वा ica.edu.np मा गएर पनि ICA को बारेमा थप जानकारी लिन मिल्छ। म अर्को पनि एउटा क्वेसन लिउँ, यसलाई सन्जु श्रेष्ठले पठाउनु भएको छ फेसबुकमै। MAD छ भनेर सोध्नु भएको छ। MAD हामीसम्म पहिला चाहिँ थियो, अहिले अफरमा छैन, अहिले चाहिँ छैन, अब इन फ्युचर हुन सक्छ, तर अहिले इनिसियली चाहिँ नि यो अफरमा चाहिँ छैन प्रोग्राम। ओके, कस्तो कस्तो कोर्सेसहरू अलि बढी इन्क्वायरी आउँछ त्यहाँ ICA-मा? हाम्रोमा आउने भनेको एउटा मेन त PhD भयो है, PhD को लागि छ, अनि तपाईँको इन्जिनियरिङको पनि आइरहेको हुन्छ 1-2वटा, र त्यस्तै गरी BEd MAd को पनि आइरहेको हुन्छ हैन। सो यो 3-4वटा कोर्सेसहरू छ जुन हाम्रो MPhilहरू पनि भयो हैन। त्यो कोर्सेसहरूमा चाहिँ मतलब इन्क्वायरी चाहिँ फाटाफुट आइरहेको हुन्छ भनौँ न, सेकेन्डरी उसकोमा चाहिँ भएको प्रिमियम प्रोग्राम। यो बिचमा सन्दीप सुवेदीले कीर्तिपुरबाट हामीलाई के सोध्नु भएको छ भने SMS-बाट, मैले नेपाल संस्कृत युनिभर्सिटीबाट +2 क्लियर गरेको छु र अब मेरो लागि कुन चाहिँ सब्जेक्ट हुन्छ होला फर्दर यदि मैले पढ्ने हो भने, र त्यसको लागि मैले माइग्रेसन ल्याउनु पर्छ कि पर्दैन, किनकि म दुईतिरै पढ्न चाहन्छु भनेको। यता ओपन युनिभर्सिटीबाट पनि केही पढ्न चाहन्छु, त मेन स्ट्रिममा पनि केही वा रेगुलरमा पनि केही पढ्न चाहन्छु भनेर। यस्तो छ, तपाईँको +2 गर्नु भएको छ र कुन एप्रोप्रिएट छ कोर्स भन्दा पनि अब तपाईँको खास कुन फिल्डमा तपाईँ जान खोज्नु भएको छ हैन। अब तपाईँले आफ्नो करियर टुरिज्ममा बनाउन खोज्नु भएको छ कि म्यानेजमेन्टतिर जान खोज्नु भएको छ कि टिचिङ फिल्डतिर जान खोज्नु भएको छ कि टेक्निकल फिल्डतिर जान खोज्नु भएको छ हैन। सो तपाईँलाई एउटा अप्सन छ, हामीसँग BA प्रोग्राम छ, BCom छ, कमर्सतिर जाने हो भने, टुरिज्म सेक्टरतिर जानु हो भने टुरिज्म स्टडिज पनि छ, र टेक्निकल लाइनतिर जानुहुन्छ भने BCA प्रोग्राम पनि छ। सो 4वटा प्रोग्राम अफरमा छ, त्यो उहाँको आफ्नो एप्रोप्रिएट जुन उहाँले करियरमा जान खोज्नु भएको छ र जुन लाइनमा काम गर्दै हुनुहुन्छ भने त्यो कुराले चुज गरेर त्यो ब्याचलर्स उहाँले एउटा अप्ट गर्दा भयो हैन। र रिगार्डिङ माइग्रेसन सर्टिफिकेट भन्नुभयो एडमिसनको लागि, त्यो चाहिँ नि रिक्वायर्ड छैन। हामीलाई जस्ट चाहिने भनेको +2 को ट्रान्सक्रिप्ट, SLC को मार्कसिट र पासपोर्ट साइज फोटोजहरू र नर्मल डकुमेन्ट्सहरू जुन छ हामी गाइड पनि गर्छौँ, र बेसिकली यो माइग्रेसन सर्टिफिकेट चाहिँ रिक्वायर्ड छैन। ओके, सन्दीप सुवेदी कीर्तिपुरबाट उहाँले पनि सुनिराख्नु भएको छ भने यहाँहरू ICA दूर शिक्षा सुनिराख्नु भएको छ। यो रेडियो कान्तिपुर हो, म राजेश पाण्डे, र आज पद्मा केसी मसँग स्टुडियोमा हुनुहुन्छ। उहाँ एसोसिएट डाइरेक्टर अफ एकाडेमिक्स ICA, र ICA दूर शिक्षामा ओपन युनिभर्सिटी खुला विश्वविद्यालयका बारेमा हामी कुराकानी गर्छौँ र यसबाट कसरी फाइदा लिन सकिन्छ। जसरी विभिन्न साथीहरूले आफ्नो क्वेसन्स क्वेरिज हामीलाई सोधिराख्नु भएको छ, केही त लिइ पनि सक्यौँ हामीले, झन्डै 36 सम्म यहाँको क्वेसन्स क्वेरिज लिँदै पनि जानेछौँ। तपाईँ काठमाडौँमा हुनुहुन्छ, आफूलाई चाहिँदो कुन चाहिँ कोर्स हुनसक्छ, वा काठमाडौँभन्दा बाहिर देशको कुनै पनि भागमा हामीलाई बसेर सुनिराख्नु भएको छ भने म बाहिर छु, पढ्न मिल्छ मिल्दैन जस्तो लागेर आफ्नो पढ्ने लेख्ने चाहना बन्द गरेर राख्नु भएको छ, छोडिराख्नु भएको छ, वा लामो समय भयो पढाइ लेखाइ छोडेको, फेरि पढौँ भने जस्तो लाग्छ। कहिलेकाहीँ त म्याम के भने 2-4 क्लास पढेर छोडेर अनि अब लाइफमा पैसा कमाउनु थियो त्यो पनि भयो, परिवार बनाउनु थियो त्यो पनि भयो, सोसाइटीमा अलिकति नाम रिकग्निसन थियो त्यो पनि भयो, तर पढाइ लेखाइ छैन भन्दा एउटा मनमा मान्छेको खड्किराख्ने रहेछ। यो पनि भइदिए चाहिँ बल्ल मेरो लाइफ कम्तीमा कम्प्लिट हुन्थ्यो र अन्तिमसम्म पनि मलाई सजिलो हुन्थ्यो भन्ने। म उहाँहरूको लागि के हुनसक्छ भनेर ब्रेकपछि कुराकानी गर्छु। ICA दूर शिक्षा रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ। एउटा ब्रेक लिउँ र ब्रेकपछि आउन साथै यहाँहरूका क्वेसन्स र यही क्वेसन पनि म लिएर आउनेछु। ICA दूर शिक्षा सुन्दै गर्नुहोला। अझै पनि रेडियो कान्तिपुर सुनिराख्नु भएको छ। यो ICA दूर शिक्षा, म राजेश पाण्डे, र आज पद्मा केसी, पद्मा म्याम मसँग स्टुडियोमा हुनुहुन्छ। उहाँ एसोसिएट डाइरेक्टर अफ एकाडेमिक्स ICA, र ICA दूर शिक्षामा हामी शिक्षाको बारेमा त कुराकानी गर्छौँ, तर खुला विश्वविद्यालयको माध्यमबाट, ओपन युनिभर्सिटीको माध्यमबाट, र यसबाट हामीले कसरी फाइदा लिन सकिन्छ भनेर हरेक हप्ता कुराकानी गर्छौँ। हरेक बुधबार साँझ 6 बजेदेखि झन्डै 36 सम्म, र यहाँहरूले सुनिराख्नु भएको छ र भर्खरै सुन्नुभयो भने खुला विश्वविद्यालयबाट कसरी फाइदा लिने, कसरी पढ्ने लेख्ने, आफ्नो पढाइ लेखाइसँग सम्बन्धित समस्याहरू छन् भने यहाँले राख्न मिल्यो। म्याम, मैले जुन प्रश्न सोध्छु भनेको थिएँ त्योभन्दा अघि समीरजीले आफ्नो क्वेसन फेरि राख्नु भएको छ र उहाँले के भन्नुभएको छ भने त्यो ड्रप आउट
यदि बिकम मैले छोड्ने हो भने त्यसको लागि छोड्नको लागि कति समय लाग्छ र मैले के डकुमेन्ट्स लिएर बिए जोइन गर्न आउने आइसिएमा भनेर सोध्नु भएको छ। उहाँले ड्रप आउट प्रोसेसको टाइमिङ सोध्नु, ड्युरेसन सोध्नु होइन। त्यसमा एक्ज्याक्टली भन्नुपर्दा 1.5-2 महिना पनि टेन्टेटिभ लाग्न सक्छ, तर म यसमा अलिकति स्योर चाहिँ भएन होइन। हाम्रो अफिसमा एउटा डिपार्टमेन्ट पनि छ जसले यसमा गाइड गर्नुहुन्छ। सो बेटर उहाँ एकचोटि इन्भाइट गरौँ उहाँलाई हाम्रो अफिसमा होइन, अथवा कल गर्नुभयो भने पनि हामी उहाँलाई गाइड गरिदिन्छौँ कति एक्ज्याक्ट ड्युरेसन लाग्छ होइन क्यान्सल गरेर गर्नलाई। र रिगार्डिङ द बिए जोइन गर्नको लागि जुन डकुमेन्ट्स भन्नुभयो उहाँले, त्यसको लागि चाहिँ +2 को उहाँको ट्रान्सक्रिप्ट चाहियो, एसएलसीको मार्कसिट चाहियो र पासपोर्ट साइज फोटोग्राफ्स र अटो साइज फोटोग्राफ्स चाहियो, र उहाँको डेट अफ बर्थ इङ्ग्लिसमा भएको र सिटिजनसिप कि त पासपोर्टको कपी एडीमा भएको त्यति रिक्वायर्ड डकुमेन्ट्स उहाँले ल्याउनु भयो भने उहाँले बिएमा एडमिसन लिन सक्नुहुन्छ। ओके, समीरजी सुन्दै हुनुहुन्छ भने 444540 फेरि पनि यो टेलिफोन नम्बर आइसिएको काठमाडौँको ज्ञानेश्वरमा छ, जर्मन एम्बेसीको छेउमै छ। तपाईँ गएर आफै पनि भिजिट गर्न मिल्छ। ica.edu.np मा गएर पनि अरू कोर्सेसको बारेमा जानकारी लिन त मिल्यो नै। म्याम, यो बिचमा जुन मेरो क्वेसन थियो नि, कहिलेकाहीँ हुन्छ लामो समय 2-4 क्लास पढ्ने स्कुल मात्रै छोडिदिएर लामो समयको ग्याप छ, अब पढौँ जस्तो लागेको छ भने चाहिँ आइसिएले उहाँहरूलाई सहयोग गर्न सक्छ? एकदमै सहयोग गर्न सक्छ मात्रै होइन, गरि पनि राखेको छ होइन। जसले अब मैले अघि नै भने सुरुमै मैले प्रोग्राम्सको कुरा गर्दाखेरि बिपिपी भन्ने एउटा प्रोग्राम भनेको थिएँ, जसमा चाहिँ मिनिमम 18 इयर्स क्रस हुनु पर्यो र लिटरेट हुनु पर्यो। जसले अब एसएलसी पनि कम्प्लिट गर्नु भएको छैन, त्यस्तोहरूको लागि नै भनेर टार्गेट गरेको प्रोग्राम हो यो होइन। अब हाम्रोमा हुनुहुन्छ यस्तो स्टुडेन्टहरू पनि जसले चाहिँ लिटरेट हुनुहुन्छ, अब आफ्नै कम्पनीहरूमा पनि मजाले अब कम्पनीहरू नै चलाएर बस्नु भएको छ, तर दे आर ल्याकिङ क्वालिफिकेसन कि इभन एसएलसीको पनि सर्टिफिकेट छैन। सो त्यस्तोहरू पनि हुनुहुन्छ। जो तपाईँहरूको मनमा त्यस्तो छ मलाई अब पढ्नको लागि हुनुहुन्छ, अब कतिपय अब आफ्नो व्यावहारिक जीवनदेखि लिएर आफ्नो पर्सनल लाइफहरूमा बिजनेस लाइफहरूमा होइन सक्दा नसक्दा पढाइ छोडेर अब अहिले आएर सबै कुरा सकेर पढाइ मात्रै म गर्छु, पढाइमा मात्र अलिकति इन्ट्रेस्ट देखाएर आफ्नो अब नलेज गेन गर्छु भन्नेहरू पनि हुनुहुन्छ कि। सो त्यसको लागि एउटा एज लिमिट त हुँदै भएन, र तपाईँले अब कुनै पनि एजमा हुनुहुन्छ र तपाईँले पढ्न सक्नु भएन र पढ्दा पढ्दै पनि ब्याचलर्स छोडेर 15 वर्ष भइसक्यो, म मास्टर्स एउटा फनको लागि एउटा रमाइलोको लागि मात्रै पढ्छु भन्नेहरू पनि हुनुहुन्छ होइन। सो तपाईँलाई त्यस्तो कुनै बेरियर नै छैन, त्यसमा पढ्ने इच्छा छ भने तपाईँ अब 18 इयर्स मात्रै क्रस गर्नुभएको छ भने तपाईँलाई प्रोग्राम्सहरू छ हामीमा भनौँ न। तपाईँले अब एसएलसी नै +2 नै सक्नु भएको छ भने पनि छ, ब्याचलर सक्नु भएको छ पनि छ, फाइन एसएलसी नै सक्नु भएको छैन भने पनि हामीसँग त्यस्तो प्रोग्राम छ होइन, जहाँ चाहिँ तपाईँ आफैलाई इङ्गेज गराएर पढ्न सक्नुहुन्छ, नलेजहरू गेन गर्न सक्नुहुन्छ। यो ब्यारियर नै भएन? ब्यारियर नै भएन। अब जुन मैले प्रश्न राखेँ योभन्दा छोटो ब्यारियर भएको अर्को एउटा एसएमएस आएको छ, यसलाई पनि लियो। यसलाई शोभा दाहालले इनरवा सुनसरीबाट पठाउनु भएको छ। उहाँ के लेख्नुहुन्छ भने मैले बिएसम्म पढेर छोडेको 7 वर्ष भयो, अब के पढ्दा राम्रो होला भनेर सोध्नु भएको छ। र मलाई कता कता लाग्छ उहाँलाई त्यो 7 वर्ष नै ब्यारियर जस्तो पनि भइरहेको हुनसक्छ, उहाँलाई पनि क्लियर गरिदिउँ। शोभाजीलाई धेरै धेरै धन्यवाद क्वेसनको लागि। 7 वर्ष अब हामी आइसिएमा काम गरेको अब थुप्रै वर्ष भयो, अब हामीले त धेरै नेचुरल स्टुडेन्ट्सहरूलाई फेस गरिसक्यो, लर्नर्सहरूलाई जसको अब ग्याप धेरै नै छ। सो उहाँको क्वेसन सोधेर 7 वर्ष जुन भन्नुभयो त्यो चाहिँ मलाई एकदम सर्ट लाग्यो कि उयो चाहिँ ग्याप चाहिँ। अब 15-20 वर्ष 25 वर्ष नै ग्याप भइसक्यो भनेर आउने स्टुडेन्टको अगाडि त 7 वर्ष भनेको एकदमै सर्ट ग्याप भयो। एजकै पनि कुरा गरिदिउँ न म्याम, जस्तो 70 प्लस को पनि आएर पढिराख्नु भएको छ, 75 प्लस एकदमै हुनुहुन्छ। मैले नै काउन्सिलिङ गरेर एडमिसन लिएको पनि हुनुहुन्छ होइन। अनि त्यो भएको भएर 7 वर्ष त मलाई अब डिस्टेन्स लर्निङ भएको भएर 7 वर्षको ग्याप छ भनेर त्यो धेरै ठुलो ब्यारियर पनि होइन उहाँको लागि। र उहाँले जुन ब्याचलर्स पढेर स्टप गरेर अब कुन प्रोग्राम पढ्छु भन्नुहुन्छ भने अब उहाँको लागि चाहिँ कि त एमबिए पढ्दा पनि भयो, अब कुनै फिल्डमा काम गर्दै हुनुहुन्छ रिलेटेड प्रोग्राम्सहरू छ हामीसँग। अब होइन अब पढाइ मात्रै गर्ने हो भने इङ्ग्लिस पनि छ, टुरिज्महरू पनि छ, एमबिए प्रोग्राम पनि छ एउटा प्रिमियम प्रोग्रामको रूपमा होइन। सो उहाँले हामीलाई फर्दर इन्क्वायरी गर्नुभयो भने हामीले अब उहाँलाई डिटेलमा गाइड गर्न सक्छौँ, अफिसमा एक्चुअली भिजिट गरिदिनु भयो। ओके, अर्को एसएमएस पनि छ, नाम चाहिँ उहाँले लेख्नु भएको छैन, कोशी जोनबाट आएको छ। मैले एजुकेसनबाट +2 पास गरेको छु, अब मैले फर्दर आइसिएबाट पढ्न मिल्छ कि मिल्दैन भनेर सोध्नु भएको छ। मिल्छ, उहाँले पनि +2 छ 2 इयर्सको छ भने मिल्छ उहाँले पनि पढ्न। +2 गर्नुभएको छ भने अब सिधै ब्याचलर्सको लागि 3 इयर्सको मिनिमम प्रोग्राम छ हाम्रो, र उहाँले जोइन गर्न सक्नुहुन्छ। कुन कोर्सेसहरू छ? बिए प्रोग्राम भयो, बिकम भयो, अनि बिसिए कम्प्युटर एप्लिकेसन टेक्निकलको भयो, र टुरिज्म स्टडिज ब्याचलर्स इन टुरिज्म स्टडिज। यो सबै प्रोग्राम चाहिँ हाम्रो मिनिमम 3 देखि म्याक्सिमम 6 वर्षसम्म लगाएर उहाँले पढ्न सक्नुहुन्छ। ओके, नर्वेबाट
हामीलाई जित यात्री गुरुङले लामो मेसेज पठाउनु भएको छ फेसबुकमा। उहाँ के लेख्नुहुन्छ भने मैले 20 वर्ष अघि 2055 सालमा आइए गरेको र त्रिचन्द्र कलेजमा BA एन्थ्रोपोलोजी लिएर पढ्दै थिएँ, तर परीक्षा नै नदी म विदेश अहिले नर्वेमा छु। अङ्ग्रेजी कमजोर छ, परीक्षा कुन भाषामा दिने हो र मैले BA एन्थ्रोपोलोजी, इतिहास, पोलिटिक्स वा राजनीति शास्त्र पढ्न मिल्छ कि मिल्दैन भनेर सोध्नु भएको छ। यो के छ क्वेसनको लागि? ठिकै छ, पर्दैन। यसो छ, हामीसँग BA प्रोग्राम त छँदैछ, मैले अघि भने होइन। त्यसमा पनि भित्र स्पेसलाइजेसन्सहरू छ, जस्तै BA इङ्ग्लिस लिनुहुन्छ कि BA सोसियोलोजी लिनुहुन्छ कि BA पोलिटिकल साइन्स लिनुहुन्छ कि इकोनोमिक्स लिनुहुन्छ कि म्याथमेटिक्स लिनुहुन्छ कि BA सोसियल वर्क लिनुहुन्छ कि होइन। त्यो भित्र पनि स्पेसलाइजेसन छ होइन। सो BA एन्थ्रोपोलोजीकै लागि चाहिँ मैले एकचोटि हेर्नुपर्ने हुन्छ त्यो पनि अब होइन। हामीसँग रिलेटेडमा एडमिसन जति लिइराख्नु भएको छ त्यसमा मलाई अहिले ठिक भन्न आयो। अब उहाँले कुनै एडमिसन स्पेसलाइजेसन लिएर गर्नुभयो भने BA-मा पनि छ छैन चाहिँ नभएको होइन होइन। र उहाँले इङ्ग्लिस मिडियमको कुरा गर्नुभयो। मिडियम चाहिँ नि हाम्रो इङ्ग्लिस मिडियम नै छ, किनभने यो इन्टरनेसनल डिग्री पनि भएको भएर इन्टरनेसनल रेकग्निसन पनि छ होइन। सो मिडियम अफ इन्स्ट्रक्सन तपाईँको कोर्स चाहिँ नि इङ्ग्लिस नै हो। अलिकति जोड गर्नुभयो भने आफ्नो अङ्ग्रेजी पनि बन्ने भयो, सर्टिफिकेट पनि आउने भयो, नलेज पनि हुने भयो। देव कार्की देवले के सोध्नु भएको छ भने म्याम, हालमा मलेसियामा छु, अबको 2 महिनापछि नेपाल आउँदैछु। मैले एजुकेसन फ्याकल्टी मेजर नेपालीमा B.Ed फर्स्ट, सेकेन्ड र थर्ड पनि 2टा सब्जेक्ट क्लियर छ, तर म विदेश आएको 4 वर्ष भयो, म यसलाई पुरा गर्न चाहन्छु भनेर सोध्नुहुन्छ। कम्प्लिकेटेड भयो यो B.Ed कै कुरा गर्नुभयो उहाँले। अब मेजर नेपाली पढिराख्नु भएको रहेछ, अलिअलि क्लियर छ, अलिअलि छैन। अब यसलाई 4 वर्ष भयो ग्याप भएको, अब कन्टिन्यू गर्न चाहन्छु भन्नुभएको छ। B.Ed पढिराख्नु भएको छ। हाम्रो यहीँबाट जोइन नेपालको कुनै एउटा रेगुलर कलेजमा हुँदो रहेछ। त्यस्तो छ भने उहाँले कन्टिन्यू गर्न त सक्नुहुन्छ। ब्याचलर्सै जोइन गर्दा पनि भयो नि त उहाँले, नत्र भाइ। उहाँको क्वेसन अझै क्लियर भयो। म क्लियर गरौँ अझै एकपल्ट। उहाँले के भन्नुभयो भने अहिले मलेसियामा छु, अबको 2 महिना पछाडि नेपाल आउँदैछु। एजुकेसन फ्याकल्टी मेजर नेपालीमा B.Ed-मा उहाँको मेजर नेपाली रहेछ। फर्स्ट, सेकेन्ड, थर्ड पनि फर्स्ट इयर, सेकेन्ड इयर, थर्ड इयर गरेर होला, यो अलिक क्लियर पनि छैन। 2टा सब्जेक्ट क्लियर छ, तर म विदेश आएको 4 वर्ष भयो, त्यति क्लियर हुन सकेन उहाँको पढाइ, अब क्लियर गर्न चाहन्छु भन्नुभएको छ। मलाई के त्यस्तो छ भने एकदम नेपाली मेजर भन्नुभएको छ, सायद नेपाली मेजर यहाँको B.Ed भन्नुभयो होइन। त्यस्तो छ भने हजुरले हाम्रै यहाँबाट आएर BA प्रोग्रामहरू जोइन गर्दा भयो होइन। तपाईँलाई त्यसमा डिस्टेन्सको ब्यारियर भएन। त्यहाँ इग्नोको तपाईँ जुन ठाउँमा बस्दै हुनुहुन्छ इग्नोको त्यहाँ नियरेस्ट इग्नो सेन्टरहरू छ भने त्यहीबाट एक्जाम्सहरू पनि दिन पाउनुभयो। र अथवा तपाईँले भ्याकेसन्सहरू मिलाएर, जस्तो हाम्रो जुन र डिसेम्बरमा एक्जाम हुन्छ त्यो टाइममा चाहिँ नि नेपालमा आएर आफ्नो साथीभाइहरूलाई पनि भेट्ने हिसाबले भ्याकेसन्सहरू त्यतिखेर मतलब मिलाएर आएर एक्जाम्सहरू पनि दिन सक्नुहुन्छ होइन। सो डिस्टेन्स ब्यारियर भएन उहाँलाई उहाँले पढ्नुहुन्छ भने चाहिँ BA प्रोग्राम अथवा BCom प्रोग्रामहरू हाम्रो अफरमा छ। नभए यसो गर्दा के हुन्छ म्याम, उहाँ नेपाल आउँदाखेरि एकपल्ट ज्ञानेश्वरमा ICA-मा बसेर आरामले बुझ्दाखेरि कतै त्यो B.Ed-लाई नै छोडेर उहाँले अरू केही अप्सन पनि देख्नुहुन्छ कि वा होइन त्यही नै गर्छु भन्नुहुन्छ भने पनि क्लियर भएर हामीलाई बरु एकचोटि भिजिट गर्नुभयो भने हामी अझ बसेर हाम्रो सपोर्ट डिपार्टमेन्टसम्म इभन हामी पनि त्यहाँ भइहाल्छौँ होइन। फेस टु फेस काउन्सिलिङ गरेर उहाँले अब आउँदै हुनुहुन्छ 2 महिनापछि भने एकचोटि भिजिट गर्नुभयो भने हामी उहाँलाई अझै क्लियर इन्फर्मेसन दिन सक्छौँ। असाध्यै राम्रो। 444 देवजी 444-5540 यो ICA-को टेलिफोन नम्बर वा ICA.edu.np मा गएर हेर्दाखेरि पनि भयो। काठमाडौँको ज्ञानेश्वरमा छ ICA। हामी अब यो क्वेसन्स थुप्रो छ यहाँ, SMS पनि यतापट्टि फेसबुकमा पनि, तर समय लगभग सकिन लागिसकेको छ, एकदम थोरै मात्रै समय बाँकी छ। सबै क्वेसन्सलाई हामी राख्छौँ नै र पछि त्यसलाई कभर गर्छौँ नै। जनवरी 2019 को लागि एडमिसन्सको लागि डेट कहिलेसम्म छ र कोर्सेसहरू के छन् फटाफट एकपल्ट फेरि भन्नु। जनवरी 19 को लागि हाम्रो एडमिसन नोभेम्बर एन्डसम्म छ, 30 नोभेम्बरसम्म भनौँ न त्यहाँसम्म छ। र प्रोग्राम्स अफरमा भएको भनेको BA प्रोग्राम भयो, BCom, BTS, BCA, मास्टर्समा त्यस्तै गरी MBA प्रोग्राम, MTTM, MCA र MEG मास्टर्स अफ आर्ट्स इन इङ्ग्लिस र BPP भन्ने एउटा कोर्स छ जुन 6 मन्थ्सको ब्रिज कोर्स जस्तो छ, ब्याचलर्स प्रिपेरेटरी प्रोग्राम। सो
सो 9वटा प्रोग्राम चाहिँ नि हाम्रो अहिले एडमिसन भइरहेछ। ओके 444540 UICA को टेलिफोन नम्बर वा ica.edu.np मा गएर पनि यहाँले थप जानकारी लिन मिल्यो भने। म्याम आज स्टुडियोमा निकै लामो समयपछि भेटघाट भयो, कुराकानी भयो, यहाँले सारा कुरा हामीलाई बताइदिनु भयो। थ्याङ्क यू सो मच। थ्याङ्क यू। उहाँ हुनुहुन्थ्यो पद्मा केसी, एसोसिएट डाइरेक्टर अफ एकाडेमिक्स ICA। म राजेश पाण्डे। यतिन्जेल यहाँहरूले ICA दूर शिक्षा रेडियो कान्तिपुरमा सुनिदिनु भयो। तर यो बीचमा यदि पढ्ने